उत्साह, एकता र रूपान्तरण। नेपाली कांग्रेस 14औं महाधिवेशन नेतृत्वको निरन्तरता की परिवर्तन। महाभिडन्त विशेष प्रस्तुतिमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। कांग्रेस नीति र नेतृत्वको विशेष प्रस्तुति लिएर हामी यो बहसमा तपाईहरुको माझ आएका छौं। यति बेला नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँमा चलिरहेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई यति बेला निकै चासोको रूपमा अथवा चिन्ताको रूपमा पनि हेरिएको छ कि कांग्रेसको नेतृत्व अब कसरी अगाडि बढ्नेछ भनेर देशभरका कांग्रेस कार्यकर्ता, शुभेच्छुक यति बेला राजधानी काठमाडौँमा भेला भएका छन्। र विक्रमसम्म 2003 सालदेखि स्थापना भएको नेपाली कांग्रेसले मुलुकको विभिन्न राजनीतिक कालखण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र विशेष गरेर राणाकालीन समय, पञ्चायत, राजतन्त्र लगायतका विशेष राजनीतिक परिवेशहरूमा, राजनीतिक कालखण्डहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेसले अबको दिनमा आफ्नो आर्थिक सामाजिक विकासको एजेन्डालाई कसरी लिएर जानेछ, कांग्रेस कसरी तल्लो जनतासम्म पुग्न सक्छ, जनजीविकाका मुद्दाहरू कांग्रेसले उठाउन सकेन भन्ने गुनासो छ। कांग्रेस समावेशी भएन र समावेशीका मुद्दाहरूमा कांग्रेस कमजोर भयो भन्ने पनि कुरा उठेको छ। संघीय लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउँदै गर्दा कांग्रेसले आगामी दिनमा संघीयतालाई, लोकतान्त्रिक अभ्यासलाई कसरी अगाडि बढाउनेछ त्यो पनि चासोका साथ हेरिएको छ। यिनै सन्दर्भमा अहिले हामीसँग स्टुडियोमा जोडिनु भएको छ नेपाली कांग्रेसका दुई नेताहरू हामीसँग हुनुहुन्छ। हामीसँग नेपाली कांग्रेसका नेता, संविधान मस्यौदा समितिका सदस्य समेत रहनुभएका हामीसँग हुनुहुन्छ नेता जीवन परियार, र यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हामीसँग त्यसै गरी नेपाली कांग्रेसका अर्का नेता हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सभाका सदस्य तथा संसदीय दलका नेता डाक्टर रणबहादुर रावल। नमस्कार सर। यहाँहरू दुवैलाई स्वागत छ। हजुर, धन्यवाद। यहाँहरू दुवैको आफ्नो पहिचान र भूमिका छ कांग्रेसको सङ्गठनमा, कांग्रेसको राजनीतिक जीवनमा। विशेष गरेर आज हामी दुई फरक फरक धारबाट तपाईँहरूलाई ल्याइरहेको छौँ। एकजना चाहिँ दलित आन्दोलनबाट यहाँसम्म आइपुग्नु भएको छ, जो राजनीतिशास्त्रमा एमए गरेर होइन, एउटा वकालत पेसा गरेर एउटा दलित आन्दोलनको अगाडि सार्दै आउनुभएको छ नि, जो एउटा बौद्धिक जमातबाट आज नेपाली कांग्रेसको राजनीतिमा सुदूरपश्चिमको विकासलाई मूल मुद्दा बनाएर अगाडि बढ्नुभएको छ। दुवै नेताहरूबाट फरक फरक दृष्टिकोणहरू हामीले पाउनेछौँ। सबभन्दा अगाडि जीवन परियार, यहाँ विशेष गरेर दलित सङ्घको महामन्त्री समेत भइसक्नु भएको छ। कांग्रेसले एउटा जनजीविकाको मुद्दाहरूलाई, एउटा तल्लो स्तरको जनताका मुद्दाहरूलाई, समावेशीका मुद्दाहरूलाई उठाउन नसकेको गुनासो छ होइन। अबको दिनमा कांग्रेस कसरी समावेशीकरणमा जान सक्छ, समावेशी अनुहारहरू कांग्रेसमा कसरी आउन सक्छन्, एउटा जनताका मुद्दाहरू कांग्रेस कसरी लिएर जान सक्छ, के भन्नुहुन्छ? अब पहिलो कुरा, अब नवराज सरलाई म थोरै नेपाली कांग्रेसको संक्षिप्त कुरा इतिहासतिर म लान चाहन्छु। नेपाली कांग्रेस पार्टीको स्थापना पीपी कोइरालाले 2003 सालमा, त्योभन्दा अगाडि पनि राणा विरोधी आन्दोलनमा सक्रिय रहनुभयो र संस्थागत रूपमा एउटा राजनीतिक पार्टी स्थापना गरेर 2003 सालमा नेपाली राष्ट्रिय कांग्रेस पार्टी स्थापना गरेर उहाँको प्रमुख उद्देश्य नै के थियो भने जहानिया राणा शासनको अन्त्य गर्ने र निमुखा र गरिब जनतालाई चाहिँ प्रजातान्त्रिक समाजवादी नीतिका आधारमा उनीहरूलाई चाहिँ राज्यको मूल प्रभावमा ल्याउने र गरिबीकोबाट मुक्ति दिलाउने अथवा कुरीति र कुसंस्कारको अन्त्य गर्ने। त्यसमा चाहिँ महिलाहरूमाथि हुने गरेका विभेदहरू र दलितहरूमाथि हुने गरेको चाहिँ जातीय विभेद र छुवाछुतको अन्त्य गर्ने एउटा सामाजिक रूपान्तरणको एजेन्डा लिएर कांग्रेस पार्टी स्थापना भएको हो। त्यसैले गर्दा स्थापनादेखि आजसम्म नेपाली कांग्रेस पार्टीले यो मुद्दालाई निरन्तरता दिएको छ। अहिले हामी 14औं महाधिवेशनको सङ्घारमा छौँ। हिजो मात्रै हाम्रो चाहिँ महाधिवेशनको चाहिँ औपचारिक उद्घाटन सम्पन्न भएको छ। आज हामी यो कार्यक्रम सकिएपछि मनोनयन पत्र दाखिला गर्ने क्रममा छौँ। त्यसले गर्दा के हो त भने कांग्रेस पार्टीले हाम्रो एजेन्डालाई जुन गतिका आधारमा लैजानु पर्थ्यो त सकेन होला। यसमा नेतृत्वका कमी कमजोरी होलान् अथवा हामी नै विभिन्न भूमिकामा बस्ने व्यक्तिहरूको पनि कमी कमजोरी होलान् होइन। तथापि के हो त भने हामीले एजेन्डा भुलेका छैनौँ। तर यो बिचमा के भयो त भने कहिले हामी पञ्चायती व्यवस्थाको विरुद्धमा लड्नुपर्ने 30 वर्षसम्म, कहिले सक्रिय राजतन्त्रको विरुद्ध लड्नुपर्ने, कहिले चाहिँ कम्युनिस्ट अधिनायकवादका विरुद्ध लड्नुपर्ने। यो तीनटा कारणले गर्दा हाम्रो पार्टीले हाम्रो एजेन्डालाई स्थापित गराउने कुरा अथवा जनताका बीचमा हाम्रा कुरा सम्प्रेषण गर्ने कुरा
केही कमी कमजोरी भएको छ। यसलाई चाहिँ हामीले आगामी दिनमा यो 14औं महाधिवेशनबाट जो नेतृत्व आउनुहुन्छ यो नेतृत्वले यो एजेन्डालाई चाहिँ अगाडि बढाएर लैजान सक्यो भने मलाई लाग्छ काङ्ग्रेसले सबै एजेन्डालाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा रहेर काम गरिसक्नुभयो 2 कार्यकाल होइन, अहिले सहमहामन्त्रीको उम्मेदवार पनि हुनुहुन्छ। यो विषयमा आउँदा तपाईँहरूलाई आज हामी एउटा निर्वाचन स्थलबाट लिएर आएका छौँ होइन, तपाईँहरूले बिहान र पर्चा पनि बोकिरहनु भयो होला। सुदूरपश्चिमाञ्चल अथवा सुदूरपश्चिम प्रदेशको एउटा राजनीतिक जीवनमा नेतृत्व गरिरहनु भएको र नेपाली काङ्ग्रेसका चाहिँ अहिले संसदीय दलको नेता समेत रहनुभएका डाक्टर रावल, अहिले सुदूरपश्चिम प्रदेश अथवा भनौँ न त्यो वर्गका अथवा पिछडिएका वर्गका विकासका सामाजिक रूपान्तरणका मुद्दाहरूलाई काङ्ग्रेसले बोक्न सक्यो कि सकेन? आज पनि कर्णालीको समस्या उस्तै छ, सुदूरपश्चिमको समस्या उस्तै छ, दलित जनजाति आदिवासी उपेक्षित वर्ग मधेसी वर्ग हरेकको समस्या उस्तै छन् कि आज भनौँ केन्द्रीय नेतृत्वमा यहाँहरू आउनुभएको छ तर तल्लो स्तरको जनताको जनजीविकाको मुद्दाहरू उठेन भन्ने गुनासो छ। अब नवराजजी एउटा बहुतै महत्त्वपूर्ण कुरा उठाउनु भयो। सुदूरपश्चिम जस्तो पछाडि पारी परेको होइन पारीको प्रदेशमा अहिले म चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट त्यहाँ प्रदेशमा विजय प्राप्त गरे पश्चात म चाहिँ संसदीय दलको नेता पनि छु र संविधान त्यो प्रदेश सभामा म प्रमुख प्रतिपक्षको नेताको हैसियतले पनि काम गरिरहेको छु र अहिले आएर यो 14औं राष्ट्रिय महाधिवेशनमा म त्यहीबाट आफ्नो क्षेत्र टिकापुरबाटै महासमिति सदस्य निर्वाचित भएर अहिले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य चाहिँ प्रदेशबाट चाहिँ मैले आफ्नो उम्मेदवारी दर्ज पनि गर्दैछु र यो भयो। त्यसैले म सम्पूर्ण चाहिँ अहिले सर्वप्रथम त सम्पूर्ण चाहिँ डेलिगेट्सहरू विशेष गरी प्रतिनिधिहरू स्वदेशमा आउनुभएका विदेशबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई म चाहिँ स्वागत पनि गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु र सबैलाई म चाहिँ आफ्नो उम्मेदवारी भएको र अमूल्य मतको म चाहिँ अपेक्षा पनि गरेको छु र आशीर्वाद पनि माग्न चाहन्छु। रहेको कुरा यहाँले उठाएको सुदूरपश्चिमको विकासको सन्दर्भमा वास्तवमा सुदूरपश्चिम कर्णाली भन्नुहोस् दुईटै प्रदेशहरू यसो हेर्दाखेरि वास्तवमा सबभन्दा पछाडि पारेको विगतको ओझेलमा परेको प्रदेशहरू छन्। तर एउटा कुरा म नेपाली काङ्ग्रेसकोलाई के भन्छ भने 7 दशक लगाएर 2072 को संविधान आयो। नेपाली काङ्ग्रेसकै सभापति तत्कालीन सभापति सम्माननीय हाम्रो चाहिँ सुशील कोइरालाजीको नेतृत्वमा 2072 को संविधान आयो। त्यसपछि त्यो संविधान आइसकेपछि फेरि त्यसलाई कार्यान्वयनको सन्दर्भमा 2074 सालमा चाहिँ नेपाली काङ्ग्रेसकै अहिलेको वर्तमान सभापति प्रधानमन्त्रीको नेतृत्वमा कार्यान्वयन पनि भयो, निर्वाचन भयो। भनेको अर्थ के भने अब त्यसमा के छ भने यो संविधान मूलतः अहिले हेर्दै जाने भने केही कुराहरूमा समावेशी गर्ने कुराहरूमा केही सानातिना कुराहरू त यो त समयअनुसार अगाडि बढाउने कुराहरू हो, थपिने घटाउने हुँदै गर्छ। तर एउटा कुरा के छ भन्दाखेरि अहिले आएर यो संविधानमा ती पछाडि परेकाहरूलाई पनि अहिले किनभने माथि केन्द्रबाट शासित जुन किसिमको प्रक्रियाहरू थियो त्यो चाहिँ यो संविधानले चाहिँ धेरै जस्तो स्थानीय प्रदेशमा सिंहदरबारको अधिकार तल्लो स्तरमा पुर्याएको छ। यो बहुतै महत्त्वपूर्ण एक किसिमको डेमोक्रेटिक यो पूर्णतया डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरणको उत्कृष्ट हिसाबले चाहिँ समावेश भएको संविधान आएकै छ। तर त्यसमा केही समुदायलाई अझ पनि हामीले अपेक्षा गरेको छ भन्ने कुरामा हामी सहमत छौँ। सुदूरपश्चिमवासीहरूले आफ्नो नेता चाहिँ शेरबहादुर देउवालाई भनौँ 5 पटकसम्म प्रधानमन्त्री पाउनुभएको छ भन्ने नेतृत्वदायी भूमिका हुनुहुन्छ भनेपछि काङ्ग्रेसले त्यो मौका नपाएको त होइन नि त? सुदूरपश्चिमको समस्यालाई, कर्णालीको समस्यालाई, जनजीविकाको समस्यालाई उठाउनु पर्ने र तपाईँ जस्तो युवा नेताहरूले महाधिवेशनमा यो एजेन्डालाई प्राथमिकताका साथ उठाउनु पर्ने हो जस्तो लाग्छ मलाई। त्यसैले म यसो जोड्न खोजेको थिएँ, नेतृत्व पाएर मात्र होइन, जस्तो अहिले बल्ल के भएको छ भने संविधान बल्ल कार्यान्वयनको अवस्थामा हुँदाखेरि 74 को निर्वाचनमा के भयो भने जसले संविधान बनाउनमा सहयोग गर्यो त्यो संविधान बनाउनेलाई भन्दा जनताले चाहिँ वामपन्थी सरकारलाई झन्डै चाहिँ 2/3 को गठबन्धनको सरकार बनाउने बाटो दियो। हामी त्यो प्रतिपक्षमा रह्यौँ भनेपछि के भयो भन्दाखेरि अहिले जुन तल्लो स्तरमा एउटा चाहिँ सुशासन सहितको एउटा साँच्चीकै लोकतन्त्र सहितको चाहिँ जुन हिसाबले समावेशित जुन हिसाबको प्रक्रियाहरू छ यो उसमा राखेको त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा वामपन्थी साथीहरूले चाहिँ जसको नेतृत्व केपी ओलीजीले गर्नुभएको थियो पूर्णतया चाहिँ के भने रूढतन्त्र बचाउनु भयो, असंवैधानिक हिसाबले अगाडि बढ्नुभयो र मान्छेमा के भने जुन हिसाबले तल्लो तह र पछाडि परेका क्षेत्रहरूलाई पछाडि परेका जुन ठाउँहरूलाई पनि समावेश गरेर विकासको मूलधारमा लानुपर्ने ठाउँमा त्यो संविधानलाई एक किसिमले अवहेलना गरियो र व्यक्तिगत जस्तो आफ्नो पार्टीका कार्यकर्ताहरूले पोस्ने खालको मात्रै प्रवृत्ति हुँदाखेरि त्यो पर्यो। रहेको कुरा के सामान्य प्रधानमन्त्री अहिलेको सन्दर्भमा के छ भन्दाखेरि अहिले त के भने हामी मूलतः के भने गणितीय हिसाबले त हामी बाहिर प्रमुख प्रतिपक्षी दलमै हुनुपर्ने हो। तर के भने देशमा राजनीतिक तरलता, देशमा जुन हिसाबको तरलता आयो
यो तरलता ल्याउनमा त्यही 2/3 सरकार बनेको नेतृत्वको जो भूमिकाको कारणले तरलता भएको कारणले तरलता भइसकेपछि अब राष्ट्रियतामा समस्या आयो। अब आएर चाहिँ तपाईँको चाहिँ संविधान संरक्षणको कुरामा समस्या आयो, लोकतान्त्रिक मूल्य मान्यताको। त्यसैले मैले खोजेको के भने यसमा यो 14औं महाधिवेशनमा अब यहाँले उठाउने एजेन्डाको बारेमा आम दर्शक महानुभावहरूलाई, काङ्ग्रेसका शुभचिन्तकहरूलाई अथवा भनौँ न एउटा यो काङ्ग्रेसका एउटा भनौँ न एउटा कार्यकर्ता पङ्क्तिमा नि यो चासो विषय हुनसक्छ। 14औं महाधिवेशनमा हारजितको आफ्नो एजेन्डा छैन होइन। अब शेरबहादुर देउवा आफै पनि सभापतिमा उठ्नु भएको छ, यो पनि उहाँले मत मागिसक्नु भएको छ, हात जोडेर मत माग्नु भएको छ। उता रामचन्द्र पौडेल पक्षको समूहले पनि साझा उम्मेदवार दिने कसरत गरिरहेकै छ। भनेपछि हामीले आज जान्न खोजेको कुरा के भने 14औं महाधिवेशनसम्म आइपुग्दा नेपाली काङ्ग्रेसले अब उठाउने एजेन्डाहरू जुन जनताले थाहा पाउनु पर्यो, जुन चाहिँ शुभचिन्तकहरूले थाहा पाउनु पर्यो कि तपाईँहरूको आर्थिक एजेन्डा, समावेशीका मुद्दाहरू, दलितका मुद्दाहरू के छन् त? अब म थोरै संक्षिप्तमा के राख्न चाहन्छु भने अझ धेरै कुरा आउन सक्छ। मुख्य कुरा अहिले यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका सन्दर्भमा हामीले चाहिँ यो नीतिगत विषयमा धेरै छलफलहरू गर्न पाउने अवस्था रहेन। हाम्रो बन्द सत्रको कार्यक्रम पनि सम्पन्न भइसक्यो र बन्द सत्रमा मात्रै महामन्त्रीको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र थोरै साङ्गठनिक प्रतिवेदन मात्रै प्रस्तुत भएको अवस्था हो। त्यसले गर्दा हामीले सैद्धान्तिक रूपमा, नीतिगत रूपमा हामीले चाहिँ नेपाली काङ्ग्रेसको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, आदर्शको रूपमा काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस चाहिँ एउटा भनौँ शक्तिबाट अथवा जुन भनौँ न अथवा पैसाको चलखेल गर्न सक्ने मात्रै त्यहाँ नेतृत्वमा आउने भए, त्यसैले त्याग गरेका निष्ठा भएका चाहिँ कार्यकर्ताहरू पछाडि परे भन्ने कुरा पनि त आज चर्चा चलेको छ। त्यसैले के हो त भने यसको मूल्याङ्कन गर्ने बेला चाहिँ आएको छ। महाधिवेशन प्रतिनिधि जो आदरणीय महाधिवेशन प्रतिनिधि जो देशभरिबाट आउनुभएको छ र जनसम्पर्क समितिबाट आउनुभएको छ विदेशबाट, ती सबै महाधिवेशन प्रतिनिधिले नेपाली काङ्ग्रेसमा क्रियाशील रहेका, विभिन्न त्याग र तपस्या बलिदानी गरेका अथवा को मान्छे सक्रिय रूपमा काम गरेको छ, विगतको इतिहास हेरेर जसको योग्यता छ, क्षमता छ, ती व्यक्तिहरूलाई छनौट गर्ने चाहिँ सम्पूर्ण अधिकार महाधिवेशन प्रतिनिधिज्यूहरूलाई छ। त्यसैले के हो त भने कस्तो प्रकारको नेतृत्व ल्याउने भन्ने कुरा महाधिवेशन प्रतिनिधि जिम्मामा छोडिदिउँ। हामीले रह्यो हाम्रो एजेन्डाको सवालमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीले जुन आफ्नो प्रजातान्त्रिक समाजवादी जो नीति हो, कतै प्रजातन्त्र नै गुम्ने खतरा चाहिँ पनि यहाँ आउन थालेको छ। हिजो केपी शर्मा ओलीले जुन 2/3 बहुमतको सरकार चलाउँदै गर्दा अहिले भएको वर्तमान संविधान, लोकतान्त्रिक संविधान नै तपाईँको चाहिँ कुल्चने काम चाहिँ उहाँले गर्नुभयो। संविधानकै खिलाफमा उहाँ चाहिँ विभिन्न खालका निर्णयहरू गर्ने, कानुनहरू ल्याउने हैन, त्यो काममा त्यति बेला तपाईँहरू संसदमा कमजोर देख्नुभयो नि त? हैन, संसदमा कमजोर मात्रै होइन, हामीले चाहिँ जुन एजेन्डा सडकबाट नै उठायौँ नि, संसदबाट मात्रै होइन, सडकबाट पनि त्यो एजेन्डालाई हामीले स्थापित गरेर आज न्यायालयबाट त्यो संसद पुनर्स्थापना हुने कुरा दुई पटक संसद विघटन हुँदाखेरि पुनर्स्थापनासम्म ल्याउने काम चाहिँ यो आन्दोलन र नेपाली जनताको बलले हो। त्यसले गर्दा हामीले चाहिँ काङ्ग्रेस चाहिँ सत्तामा हुँदाखेरि पनि जसरी अगाडि बढ्नुपर्ने, नेतृत्व बढ्नुपर्ने त्यो सकेन भन्ने एउटा गुनासो छ। प्रतिपक्षमा रहँदा पनि काङ्ग्रेसले एउटा लोकतान्त्रिक मूल्य मान्यताहरू जति बेला चाहिँ विभिन्न कुराहरू आएका थिए, न्यायालयका कुराहरू आएका थिए हैन, अथवा एउटा सरकार निरङ्कुश हुँदै गयो भन्ने कुरा आएको थियो, प्रेसमाथि अङ्कुश लगाउँदा पनि काङ्ग्रेसले चाहिँ बोल्न सकेन, आवाज निकाल्न सकेन भन्ने गुनासो आएकै हो। म तपाईँलाई स्मरण दलितका मुद्दाहरू पनि धेरै ठाउँमा मिडियाले उठाएकै हो। त्यो मुद्दामा होइन संसदमा रहनुभएका अथवा काङ्ग्रेसको एउटा भनौँ न नेतृत्वमा रहेका व्यक्तिहरूले बोल्नु भएन हो होइन। म यहाँलाई निवेदन गरौँ, जब प्रेसमाथि अङ्कुश लाउने गरे जो ऐन लिएर आयो केपी शर्मा ओलीको पालामा, त्यति बेला काङ्ग्रेसका माननीय सांसदज्यूहरूले प्रतिपक्षको नाताले संसदमा जोरदार आवाज उठाउनु भयो। त्यति मात्रै होइन, सडकमा पनि हामीले सङ्घर्षमा को मैदानमा हामीले साथ दियौँ, जसले गर्दा त्यो अङ्कुश लाउने ऐनहरू आउन सकेन। त्यति मात्रै होइन, गुठी विधेयक लगायतका जुन विधेयकहरूका बारेमा संसदमा छलफलमा आइसकेपछि हामीले सडक आन्दोलन सुरु गऱ्यौँ। त्यसमा चाहिँ सबै जनताले साथ दिए। त्यहाँ काङ्ग्रेस मात्रै छैनन्, त्यस आम जनताले पनि साथ दिएर चाहिँ त्यो गुठी विधेयक लगायतका विधेयकहरू चाहिँ फिर्ता भएको अवस्था हो। त्यति मात्रै होइन, तपाईँको चाहिँ सामाजिक आन्दोलनको कुरा गर्ने हो भने, दलितको मुद्दाको कुरा गर्ने हो भने, अन्तर्जातीय विवाह गर्न लागेका जुन प्रेम जोडीहरू हुन्, उनीहरूले चाहिँ रुकुम र जाजरकोटका जुन प्रेम सम्बन्ध भएका जोडीहरूले जुन सोती घटना जुन रुकुमको जाजरकोटमा रुकुममा भयो, त्यो घटनामा पीडित जुन 6 जना मान्छे मारिएका र अरू बाँकी घाइते भएको अवस्था हो। त्यो घटनामा सडक आन्दोलन गऱ्यौँ। त्यसमा पनि संसदमा पनि हाम्रा माननीय सांसदहरूले त आवाज उठाउनु भयो, जसले गर्दा संसदमा एउटा छानबिन समिति बनेर एउटा खालको न्याय दिलाउने काममा हैन
हाम्रो प्रतिपक्षको नाताले हामीले उठाएका छौँ यो कुराहरू। त्यति मात्रै होइन, सरकारमा छौँ अहिले। सरकारमा हुँदा काङ्ग्रेसले कस्तो किसिमको चाहिँ हाम्रो चाहिँ सामाजिक एजेन्डा ल्याउनुपर्छ, कस्तो आर्थिक एजेन्डा ल्याउनुपर्छ, विकास निर्माणका कुराहरूमा कसरी जानुपर्छ, जस्तो अहिले चाहिँ तपाईँको अहिले स्वास्थ्य सामग्रीका खरिदका कुरादेखि लिएर हरेक कुरामा जुन विगतको सरकारमा जुन आरोप आएको थियो, पछिल्लो सरकार आइसकेपछि केही राम्रा रचनात्मक कामहरू भएका छन्। तर यो पनि पर्याप्त छैन। अहिलेको वर्तमान प्रधानमन्त्रीमाथि पनि प्रश्नहरू छन्, त्यो प्रश्न आउन दिन हुँदैन भन्ने हाम्रो मान्यता हो। म यहाँसम्म आउँछु। डाक्टर राहुल, यहाँ आफै पनि एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। अबको यो 14औं महाधिवेशनमा आर्थिक विकासका जनजीविकाका मुद्दाहरूमा के कुरा उठाउनु पर्दछ? यहाँहरू त अहिले एउटा नेतृत्वमा आउने यहाँहरू कसरतमा हुनुहुन्छ, के भन्नुहुन्छ? आफ्नो मतदाताहरूलाई पनि त विश्वस्त पार्नु पर्यो। विशेष गरी अब नेपाली काङ्ग्रेसको बारेमा मान्यजीले भनिहाल्नुभयो। वास्तवमा यो ऐतिहासिक पार्टी केवल ऐतिहासिक मात्र नभएर यसको यो पार्टीको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा सबैले बुझेकै पार्टी हो। तर केवल के छ भन्दाखेरि एउटा बिचमा चाहिँ ह्याङओभर हुँदाखेरि सडन केही कमी कमजोरीले गर्दा वामपन्थी शक्तिलाई चाहिँ एक्चुअली अप्सनको रूपमा जनताले हेरेकै हो। तर एउटा कुरा, काङ्ग्रेस तराईमा कमजोर देखियो, मधेसमा कमजोर देखियो होइन, र पिछडिएको वर्गलाई अथवा तल्लो वर्गलाई काङ्ग्रेसले सम्बोधन गर्न नसकेको हो नि त? होइन, काङ्ग्रेसले सबभन्दा तपाईँले हेर्नुहुन्छ भने कुराले चाहिँ वामपन्थी शक्तिहरू चाहिँ एकदमै तल्लो स्तरकालाई चाहिँ अगाडि बढाएको देखियो। विभिन्न जनआन्दोलनहरूमा पनि तपाईँले हेर्नुभयो, मार्नेदेखि कट्ने मर्नेहरूमा सङ्ख्या हेर्नुभयो भने सबभन्दा तल्लो वर्ग मरेको छ, नेतृत्वमा तपाईँ त्यो देख्नुहुन्न। त्यो बारेमा म बहस गर्न चाहदिनँ। अहिले गठबन्धनमा सँगै हामी काम गरिरहेका छौँ र मूलतः के छ भन्दाखेरि हेर्नुपर्ने के हो भन्दाखेरि काङ्ग्रेसको सुरुदेखि हेर्नुहुन्छ भने हरेक कुरामा आर्थिक मुद्दाहरूदेखि लिएर तपाईँले भने नि त आर्थिक मुद्दा विशेष गरी नेपाल जस्तो देश भूपरिवेष्टित राष्ट्र जसको हेर्दाखेरि चाहिँ केही जाने आउने आवागमनको हिसाबले इन्फ्रास्ट्रक्चर हिसाबले कमजोर होला, तर प्राकृतिक स्रोतदेखि लिएर तपाईँको जल स्रोतदेखि लिएर यहाँको ह्युमन रिसोर्स मानव स्रोतदेखि लिएर तपाईँ वर्ल्ड वाइड तपाईँको यहाँको मानव स्रोतहरू काम गरिरहेछ। त्यस कारण चाहिँ यहाँको कृषिदेखि लिएर तपाईँको यहाँको खानीहरूदेखि लिएर केवल के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले लिएको एजेन्डालाई अगाडि बढाउँदै गर्दा कमसेकम अब सोच्नुपर्ने के छ भन्दाखेरि विधान त सबै कुराहरू प्रष्ट छ र हाम्रो आदर्शहरू प्रष्ट छन्। जस्तो तपाईँको राष्ट्रियताको पक्षमा प्रष्ट छन्, जस्तो तपाईँको लोकतन्त्रको हिसाबमा पनि प्रश्न छ र समाजवाद भन्दाखेरि अहिलेको परिस्थिति जस्तो विबाबुले भन्नुभएको थियो कि त्यस बेलाको समाजवादमा के भने एउटा सर्वसाधारण मान्छे पनि कमसेकम त्यो मध्यमवर्गीय एउटा दुनो गाई होस्, उसको सानो खेती गर्ने ठाउँ होस्, एउटा सानो घर होस् भन्नुको अर्थ के भने सबै एउटै किसिमको मौका पाउन् र त्यो अनुसारको चाहिँ समाजमा मजाले बस्छ भन्ने हो। अहिलेको के छ यहाँको विषयमा आएँ, कर्णालीमा आज खाद्यान्न सङ्कट छ र हाम्रो अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले नि भोकमरीको समस्या बढ्ने देखिएको छ होइन। म अलिकति आम जनताको जनजीविकाको मुद्दा उठाउन खोजिरहेको छु। जलस्रोतको सम्भावना चाहिँ आफै पनि विज्ञ हुनुहुन्छ, पूर्वाधारको समस्याहरू छन् होइन, स्वास्थ्य शिक्षाबाट भनौँ एउटा कमजोर वर्ग त्यो पहुँचभन्दा बाहिर छ भने त्यसको एजेन्डालाई काङ्ग्रेसले कसरी उठाउने, यो यसमा के छ यहाँकै विषयमा आएँ म। मलाई के छ भने सबभन्दा तपाईँ हेर्नु छ जस्तै कर्णाली र सुदूरपश्चिम भनेको हामीले चाहिँ विगतदेखि हामीले अब विभिन्न कालखण्डमा कहिले पञ्चायतको नाममा, कहिले राणाको नाममा, कहिले चाहिँ कुन नाममा जे भए पनि काङ्ग्रेसले राम्रोसँग काम गरेको भने 17 सालमा पनि खासै 18 महिना काम गरेको बिबाबुको पालामा जुन 18 महिनाको समीक्षा गर्नुहुन्छ भने त्यसको अहिलेको जति पनि डेभलपमेन्टको जग भनेको हामी महामानव बिपी कोइराला प्रधानमन्त्री हुँदाखेरिको त्यो 18 महिनाको जग हो। पूर्वशी राजमार्ग देख्नु भएको छ, त्यो चाहिँ त्यो बेला चाहिँ अहिले पछि गएर महेन्द्र राजमार्ग बनियो। अब यी नामहरूको नामाकरण त भएपछि पञ्चायत कालमा त्यस्तै गरेर तपाईँको जति पनि कुराहरू छन् जस्तो मैले त अहिले हेर्नुहुन्छ भने अहिले 48 साल पछिको कुरा गर्दैछु म। 48 सालदेखि जो 51 सालसम्मको जो छ अहिलेको आर्थिक उदारीकरण विशेष गरी एकातिर चाहिँ हामीले चाहिँ दोधारे कुरा देखिन्छ, एकातिर समाजवादको नाममा एकातिर के भएको छ भने तल वर्गलाई माथि उठाउने भन्ने कुरा त मेजर कुरा हो। त्यसको साथसाथै तल्लो वर्गलाई कसरी चाहिँ धनी पनि बनाउने, यो काङ्ग्रेसले त्यसरी धनीको पार्टी भन्नुको कारण के हो भने सबैलाई धनी बनाउन चाहन्छ नि त। तर अरू पार्टीहरूले के चाहन्छ सबैलाई गरिबको सङ्ख्या बढायो भने राजनीति आफ्नो चाहिँ सहज हुन्छ भन्ने ठान्छ। त्यस कारण के छ भन्दाखेरि तपाईँले हेर्नुभएको छ जति पनि बाटाघाटादेखि लिएर तपाईँ म एक्ज्याक्ट भन्नु चाहनुहुन्छ म भन्न सक्छु, लामो समय लाग्न सक्छ। तर एउटा कुरा हेर्नुहुन्छ एयरलाइन्सको कुराहरू हेर्नुहुन्छ तपाईँको कर्णालीमै पनि अथवा बाटाघाटा हेर्नुहुन्छ भने अहिले धेरै जिल्लाहरूमा चाहिँ बाटाघाटा चाहिँ सब मतलब ब्ल्याक टप पुगिसकेको छ। सुदूरपश्चिममा पनि केही ठाउँ बाहेक सबै ठाउँमा ब्ल्याक टप दार्चुला बाहेक। त्यसैले के छ भन्दाखेरि त्यसको जग भनेको 3.5 वर्षको मेजर त्यसमा गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो
उहाँको नेतृत्वमा जुन 3.5 वर्ष जुन सरकार बन्यो यो सम्पूर्ण तपाईँको आर्थिक उदारीकरणको कारणले जम्मै कुराहरू जति पनि छ ब्याङ्किङ सेक्टर हेर्नुहोस्, पहिला सरकारी ब्याङ्क मात्रै थिए, अहिले हेर्नुहोस् तपाईँको एयरलाइन्स पनि थियो, केवल आरएनसी मात्रै थियो, अहिले थुप्रै एयरलाइन्सहरू फस्टाएको छ। यसरी म चाहिँ जोड्न खोजेको के भने त्यसकारण चाहिँ अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले नितान्त रूपमा नेपाली जनताहरूलाई विशेष गरी तल्लो क्षेत्रहरू वर्गहरूलाई माथि उठाउने काम नीति लिएको छ र सबभन्दा पहिला विकासका पूर्वाधारहरू बनाउनमा पूर्णतया नीति लिएको छ। त्यो अनुसार अगाडि बढ्छ। त्यसलाई यहाँ सुदूरपश्चिम प्रदेशको चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलको नेता पनि हुनुहुन्छ, आज उम्मेदवार हुनुहुन्छ दुवैजना। हामीसँग थोरै समय छ, यो मौका पनि यहाँलाई हामी दिन्छौँ। यहाँ सहमहामन्त्रीको उम्मेदवार हुनुहुन्छ एउटा समूहमा होइन, पौडेल समूह भनेदेखि इतर समूह भनिन्छ क्यारे होइन, होइन यहाँ चाहिँ शेरबहादुर देउबा समूहबाट देखिनु भएको छ। मैले अझै पनि कुरा भने अब आज गुटगत अलिकति यहाँहरूमा अलिक समस्या देखिएको हो अथवा आफ्नो एजेन्डा कसरी लिएर जानुहुन्छ, अनि काङ्ग्रेस चाहिँ आफ्नो गुटमा लाग्यो, गुट खर्चिलो पनि भयो होइन, महँगो भयो गुटको व्यवस्थापन भन्ने कुरा आइरहेको छ, जसले आन्तरिक लोकतन्त्र कमजोर भन्ने पनि कुरा आएको छ। छोटकरीमा म दुवैजनालाई यहाँ बराबर मौका दिन्छु भन्छु, तपाईँले भन्नु। एउटा गुट भनेको मैले भने काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, झन्डै 9 लाख बराबरका क्रियाशील सदस्यहरू चाहिँ उहाँ पनि सदस्य हुनुहुन्छ छानबिनको, अहिले भइसकेको छ झन्डै 9 लाख भनेपछि यति ठुलो पार्टी छ, राष्ट्रिय सबभन्दा महत्त्व ठुलो पार्टीको रूपमा दर्ज भएको छ। र यसले मूलतः के भने लोकतन्त्रमा विश्वास गर्ने, लोकतन्त्र भन्दा साथै निर्वाचन पनि एउटा चाहिँ महत्त्वपूर्ण कडी हो। बिना निर्वाचन बिना प्रतिस्पर्धा कुनै पनि आउन सक्दैन। महँगो हुँदै गयो नि त। यसमा के हुन्छ भने निर्वाचन बिना यदि हामीले त्यो कुनै पनि नेतृत्वको परिक्रमा गर्छौँ भने त्यसले के गर्छ भन्दाखेरि एकतन्त्रवादी शक्ति अथवा हैकमवादी चाहिँ नेतृत्व आउन सक्छ। त्यस बेला चाहिँ हेर्नुहोस् त्यो पनि अर्को राजाभन्दा महाराजाभन्दा ठुलो शक्ति बनेर केपी ओली जस्तो स्टाइलको बन्न सक्छ। त्यसैले म एउटा के भन्न चाहन्छु भने यसमा नेपाली काङ्ग्रेसमा अहिले जति पनि यो गुट भन्नुभएको छ, गुट भन्दा पनि म त्यसलाई विचार मूलतः आदर्श एउटै हो। यसको मूलतः आदर्श एउटै भए पनि अब हाम्रो सहमहामन्त्रीले जोड्न खोजेको के भने एउटै कुरा के भने आदर्श हाम्रो सिद्धान्त नीति आदर्शबाट त विचलित हुनुहुन्न नि? छैन, प्रश्न छैन, निष्ठाबाट त विचलित छ। यो त केवल लोकतान्त्रिक प्रक्रिया अनुसार राजनीतिक विरुद्ध पनि कुरा उठिरहेको छ, गुट व्यवस्थापन महँगो भयो अथवा होटलमा राख्नु पर्यो, खुवाइपियाइ गर्नु पर्यो, आफ्नो गुटमा ल्याएर राख्नु पर्यो भन्ने चाहिँ भएको भएर कतै काङ्ग्रेस आफ्नो आदर्श एउटा लोकतान्त्रिक एउटा पद्धति मान्यताबाट विचलित हुने कि हो कि भन्ने एउटा आशंका आज राजनीतिक वृत्तमा चिन्ता गरेको हुनाले यो प्रश्न राखेको हो। यहाँनिर अब छोडेर जान्छ सहमहामन्त्रीको उम्मेदवार हुनुहुन्छ यहाँ। हजुर, तपाईँको एजेन्डा के छ? छोटकरी नवराजी, म 2-3टा मात्रै कुरा भन्छु, धेरै लामो कुरा गर्न चाहन्न। म 11 वर्षसम्म नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य भएर काम गरेँ। 12औं महाधिवेशनमा निर्वाचित सभापति सुशील कोइरालाको कार्यकाल, 13औं महाधिवेशनमा वर्तमान सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकाल गरेर झन्डै 11 वर्ष म केन्द्रीय सदस्य भएर काम गरेँ। अहिले मैले समावेशी तर्फको दलित कोटाबाट सहमहामन्त्री पदमा उम्मेदवारी दिँदैछु। त्यसैले गर्दा मेरो 3टा एजेन्डा मुख्य सोचिरहेको छु। समावेशीमा कुन कुन प्राथमिकतामा पर्छ? समावेशीमा अहिले हाम्रो पार्टीको विधानमा त 8वटा क्लस्टर छ। त्यसमा चाहिँ महिला, आदिवासी जनजाति, दलित, खसार्य, मधेसी, मुस्लिम, थारू र पिछडिएको क्षेत्र गरेर 8वटा क्लस्टरका सहमहामन्त्री हुन्छन्। म दलितको क्लस्टरबाट सहमहामन्त्री बन्दैछु। त्यसैले गर्दा के हो त भने 3टा कुरा मैले के सोचिरहेको छु भने म आफै पनि नेपालको दलित आन्दोलनमा लामो समयदेखि काम गरेको हुनाले सामाजिक रूपान्तरण र सामाजिक न्यायको एजेन्डा पहिलो कुरा 1 नम्बर। 2 नम्बर भनेको चाहिँ आर्थिक रूपमा कुरा गर्ने र न्यायको कुरा गर्ने हो भने हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि भन्दै आएको विषय के हो भने विपन्नलाई आयो, निमुखालाई न्याय। यो एजेन्डा अत्यन्तै महत्त्वपूर्ण छ, विपन्नतिर जाने कुरा। तेस्रो कुरा भनेको चाहिँ सङ्गठन निर्माणको कुरा र वैचारिक रूपमा चाहिँ कार्यकर्तालाई प्रशिक्षित गर्ने कुरा। यो 3टा एजेन्डामा जानुपर्छ। प्राविधिक सङ्केत पाइसकेको छ। छोटकरीमा अन्तिममा के भन्न चाहनुहुन्छ? मैले के भन्न चाहन्छु भने अहिले 14औं राष्ट्रिय महाधिवेशन हिजोबाट औपचारिक उद्घाटन भएको छ। अब यस सन्दर्भमा चाहिँ मलाई लाग्छ यो बहुत सहमति सहकार्य कतिको सम्भावना? यसमा सम्भावना म त यसमा के मेरो विचार छ भने अझ पनि सम्भावना छ। अहिलेसम्म पनि सम्भावना छ, 5 बजेसम्म सम्भावना छ, 5 बजेभित्रसम्म सम्भावना छ। सकभर बृहत एकता गरेर, किनभने अरू 5 दलले गठबन्धनले पनि नेपाली काङ्ग्रेसको नेतृत्वलाई नेपालको सरकार अहिलेको सरकार सञ्चालनमा मौका दियो भने अहिले म त भन्छु सबै काङ्ग्रेस एक भएर बृहत एकता गरेर नेपाली काङ्ग्रेसको अहिलेको वर्तमान सभापति जो हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ जिम्मा दिएर यो 5 वर्ष हेरौँ र नितान्त रूपमा पार्टीलाई सुदृढ बनाऊँ। पार्टीलाई साँच्चैकै चाहिँ एउटा केवल चाहिँ नेताको वरिपरि परिक्रमा गर्ने भन्दा पनि
कमसेकम परिश्रमी बनाउने वातावरण बनाऊ र एउटा सुदृढ एउटा साँच्चैकै एउटा अरू दलसँग भिड्न सक्ने भोलिको दिनमा चाहिँ एउटै 2/3 बहुमत भएको नेपाली काङ्ग्रेस सरकार बन्न सक्ने वातावरण बन्न सक्छ। त्यसलाई म चाहिँ आह्वान पनि गर्न चाहन्छु। मेरो उम्मेदवारी पनि त्यसलाई बल पुग्ने गरी। यहाँहरू दुवैजनालाई शुभकामना हाम्रो तर्फबाट। यो अवसर दिनुभयो, हार्दिक शुभकामना, धन्यवाद। यहाँलाई विशेष धन्यवाद। यहाँ दुवैलाई शुभकामना। न्युज 24 टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। नवराजी यहाँलाई पनि विशेष धन्यवाद। यहाँहरू यति व्यस्तताका बीच पनि अहिले कार्यक्रम स्थलबाट यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रम हाम्रो स्टुडियोसम्म, यसको लागि पनि यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा काङ्ग्रेसको नेतृत्व अब कसरी अगाडि बढ्नेछ, नीति र नेतृत्व भन्ने विशेष प्रस्तुति लिएर तपाईँहरू माझ आएका थियौँ। हामीसँग स्टुडियोमा जोडिनु भएको थियो नेपाली काङ्ग्रेसका दुई नेताहरू जीवन परियार र त्यसै गरी डाक्टर रणबहादुर रावल। दुवै नेताहरूलाई धन्यवाद दिँदै विशेष प्रस्तुति जारी रहनेछ। यतिखेर हामी भने बिदा माग्छौँ। नमस्कार। उत्साह, एकता र रूपान्तरण। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन नेतृत्वको निरन्तरताकी परिवर्तन। महाभिडन्त।